सम्मानित दर्शक सबैको ध्यान सर्वोच्च अदालततिर छ। आज सर्वोच्च अदालतको संवैधानिक इजलासको बैठक बस्न सकेन र संसद विघटन सम्बन्धी मुद्दामा चाहिँ छलफल किन हुन सकेन। आजको कार्यक्रममा हामी यस बारेमा विशेषमा चर्चा गर्दैछौँ। वरिष्ठ अधिवक्ताहरूले न्यायाधीश हरिकृष्ण कार्की संवैधानिक इजलासमा बस्न मिल्दैन भनेर आवाज उठाइसकेपछि, विरोध गरिसकेपछि उहाँले स्पष्ट रूपमा न्यायाधीश हरिकृष्ण कार्कीले म अब बस्दिनँ इजलासमा भनेर उहाँ बाहिरिनु भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। संवैधानिक इजलासमा किन हरिकृष्ण कार्की बस्न चाहनु भएन, किन वरिष्ठ अधिवक्ताहरूले विरोध गरे र अब संवैधानिक इजलासमा को बस्छ हरिकृष्ण कार्कीको ठाउँमा। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। संसद विघटन सम्बन्धी मुद्दाको सुनाइ अब फेरि एक हप्ता सरेको छ। एक हप्तासम्म को आउँछ संवैधानिक इजलासमा अनि सुनाइ हुनेछ र सबै अधिवक्ताहरूको एउटै स्वर छ, सर्वोच्चमा संवैधानिक इजलासमा बस्ने व्यक्ति निष्पक्ष हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यकालमा महाधिवक्ता बन्नुभएका हरिकृष्ण कार्की संवैधानिक इजलासमा बस्न मिल्दैन भनेर किन वरिष्ठ अधिवक्ताहरूले विरोध गरे त आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। संसद विघटन सम्बन्धी मुद्दा भनेर अधिवक्ताहरूले एक स्वरमा भनेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। सर्वोच्चले के गर्ला, कस्तो निर्णय गर्ला, यो मुद्दा कतिन्जेलसम्म चलिरहला, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। र तपाईँहरू सबैलाई थाहा छ यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन सम्बन्धी मुद्दाको बारेमा उहाँको विरुद्धमा सबै दलहरू एक ढिक्का हुँदैछन्, सडकमा पनि गइरहेका छन्, विभिन्न ठाउँमा छलफल पनि भइरहेको छ। आज प्रचण्ड माधवमा नेपाल समूहले आयोजना गरेको बैठकमा कांग्रेस र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले भनेका छन् प्रधानमन्त्रीको कदम असंवैधानिक छ, गलत छ। उहाँले यो कदमले देशको हरेक तह तब्कामा प्रभाव पारेको छ, प्रभावित भएको छ र उहाँले कु गर्नुभयो र संविधान सङ्कटमा गयो र व्यवस्था पनि अब खतरामा पर्यो भनेर धेरैले भनेका छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। र दुवै समूह यतिखेर देशव्यापी सङ्गठन विस्तारमा लागेको छ। निर्वाचन आयोगले कसलाई वैधानिकता दिन्छ त्यो हेर्न बाँकी छ। तर उपप्रधानमन्त्री ईश्वर पोखरेलले केपी शर्मा ओली जहाँ हुनुहुन्छ सूर्य चिन्ह पार्टीको झन्डा पनि उहाँले नै पाउनुहुन्छ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। अब के होला त, कसरी जाला त नेपाल कम्युनिस्ट पार्टीको आगामी रणनीति यात्रा र नेपाल कम्युनिस्ट पार्टीका समूहमा विभाजित नेताहरूले के गर्लान् त। अब तपाईँहरू सबैलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीकै चुनाव गराउन सक्नुहुन्छ, वैशाखमा त्यो सम्भावना छ। र प्रचण्ड माधवमा नेपाल समूहले चुनाव रोक्ने, चुनाव हुन नदिने, संसद पुनर्स्थापनाको लागि आन्दोलन गर्ने भनेर घोषणा गरिरहँदाखेरि देशभरि दुवै समूह विभाजित भएका कार्यकर्ताहरू यतिखेर अन्यलमा छन्। कतिपय कार्यकर्ताहरूको गुनासो छ, पार्टीलाई फेरि पनि एक बनाउनुपर्छ भनेर भन्नेहरू पनि छन्। वामदेव गौतमले पनि त्यो प्रक्रियालाई अगाडि बढाउनु भएको छ। तर असम्भव छ, पार्टी फुटको घोषणा हुन मात्रै बाँकी छ, पार्टी दुई चिरा भइसकेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली कांग्रेसले अब के गर्ला, प्रदेश सरकारहरू पनि यतिखेर धरापमा परेको छ र प्रदेशका मुख्यमन्त्रीहरू खतरामा हुनुहुन्छ र प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको विरुद्धमा अविश्वासको प्रस्ताव आएको छ। बागमती प्रदेशको मुख्यमन्त्रीको विरुद्ध पनि अविश्वासको प्रस्ताव दर्ता भएको छ र शङ्कर पोखरेल र पृथ्वीशुभा गुरुङ सुरक्षित राख्नको लागि, उहाँहरूलाई मन्त्रीमा टिकाइराख्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ रणनीति बनाउँदै हुनुहुन्छ। कांग्रेससँग सबै प्रदेशमा सहकार्य होला त। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको बीचमा सम्झौता, सहमति र सहकार्यको सम्भावना छ त। अब कांग्रेस चुनावमा जान तयार भएर आउला त। पार्टी सभापतिको चुनावमा जाने चाहना पुरा होला त। वरिष्ठ नेता रामचन्द्र पौडेलले अवरोध गरिरहनु भएको छ, कांग्रेस साँच्चीकै आन्दोलनमा गइरहला त। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्दैछौँ र प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन सम्बन्धी कदम, मध्यावधि निर्वाचन, नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछिको अवस्थाको बारेमा आज विशेष वक्ताको रूपमा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता र पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा हुनुहुन्छ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता गोकुल बास्कोटा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको यति आलोचना भएको छ, सडकदेखि जताततै सामाजिक सञ्जालमा पनि प्रधानमन्त्री तानाशाह हो, निरङ्कुशता लाद्यो, देशमा सिस्टम सखा पार्यो। किन यत्रो आरोप भइरहेछ भन्नुहोस् त? किन यत्रो गम्भीर आरोप प्रधानमन्त्रीमाथि जताततै? ठिक छ, यसको तपाईँले एकैचोटि धेरै कुरा उठाउनु भयो ऋषिजी। म साधारण कुरा बताउँछु। पहिलो कुरा, राजनीति एउटा त्यस्तो क्षेत्र हो जहाँ जुनसुकै सरकार भए पनि नेतृत्वमाथि आलोचना भइरहन्छ। त्यो देशमा, जुन देशमा लोकतन्त्र छ, लोकतन्त्र नभएको देशमा आलोचना गर्नै पाइँदैन। त्यसैले आलोचनाको आवाजै सुनिन्न। जहाँ लोकतन्त्र छ त्यहाँ प्रधानमन्त्रीको आलोचना हुन्छ, अर्थात् प्रमुख कार्यकारीको आलोचना हुन्छ, अथवा कार्यकारी पदमा रहिरहेका जो कसैको आलोचना हुन्छ। पहिलो कुरा चाहिँ यो हाम्रो लोकतान्त्रिक अभ्यास हो, संस्कार हो, पद्धति हो, प्रक्रिया हो। एउटा रूपमा त्यसरी हेरौँ। दोस्रो चाहिँ तपाईँले भने जस्तो व्यापक आलोचना भन्नुभयो, त्यस प्रकारको आलोचना गर्नुपर्ने आधार र कारण चाहिँ केही पनि छैन। किनभने संसद विघटन गरिसकेपछि प्रधानमन्त्रीले गलत कदम चाल्नुभयो। यसो गरौँ, पूर्व राजा ज्ञानेन्द्र शाह र केपी शर्मा ओली एउटै बाटोमा अहिले चर्चा बहसको विषय अगाडि पनि उठाउनु भयो नि, निरङ्कुश कदम भनेर। लोकतन्त्र र निरङ्कुशताको विभेद छुट्याउन नसकेर बर्बराउनेहरूले मात्रै यो भन्न सक्छन् कि प्रधानमन्त्रीले निरङ्कुश कदम चाल्नुभयो। होइन भने करिब 2/3 नजिक रहेको प्रधानमन्त्रीले, जनताबाट निर्वाचित प्रधानमन्त्रीले आफ्नो इच्छाले काम गर्न अथवा आफ्नो उद्देश्य अनुरूप काम गर्न विभिन्न कारणले बाधा अड्काउ आइलागेपछि उहाँले निर्वाचनको घोषणा गर्नुभयो। जब निर्वाचनमा जाने कुरा गर्नुहुन्छ भने त्यो निरङ्कुश कसरी हुन्छ? तर संविधानमा त निर्वाचनमा जाने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन नि, नेपालको संविधान 2072ले। त यसो गरौँ न, एउटा फन्डामेन्टल कुरा गरौँ। पहिलो कुरा, निरङ्कुशता भन्ने कुरा तपाईँले गर्नुभयो, त्यसको मैले जवाफ दिएको हो यो कि निरङ्कुश कदम हो भने डेमोक्रेसी अपहरित हुनु पर्यो। किडन्याप भयो र डेमोक्रेसी? ज्ञानेन्द्र शाहसित तुलना गर्ने हो ऋषिजी, त्यो मिल्छ? डाक्टर बाबुराम भट्टराईले भन्नुहुन्छ डाक्टर बाबुराम भट्टराई केपी शर्माले कुनै फरकै छैन। सुन्नुहोस् न, मैले त्यसको जवाफ अघि नै दिइसकेँ। अर्को कुरा, ज्ञानेन्द्र शाहसित तुलना गर्दा ज्ञानेन्द्र शाहले चुनावको घोषणा गरे हो र? जनता नेपालमा शक्तिको स्रोत को हो? नेपालको संविधानले शक्तिको स्रोत अर्थात् मुलुकको सार्वभौम सत्ता कहाँ छ भनेको छ? त्यो जनतामा। त्यसैले 5 वर्षको आवधिक निर्वाचनमध्ये अलि चाँडो निर्वाचन घोषणा भयो र त्यो निर्वाचनमा भाग लिन छोडेर जसले निरङ्कुश भन्दैछन् नि, वास्तवमा ती चाहिँ निरङ्कुश तरिकाले चल्नको निम्ति जनताद्वारा निर्वाचित हुने कुरामा उनीहरूलाई विश्वास छैन। कहाँ पुगिन्छ भन्ने छ। त्यसैले उनीहरू के चाहन्छन् भने निर्वाचन नहोस्, प्रधानमन्त्रीलाई यस्तो आरोप लगाएर बस्न पाइयोस्, जनताका सामु जान नपरोस् भन्ने उहाँहरूको चाहना हो। त्यसैले निरङ्कुशता, डेमोक्रेसीमा निरङ्कुशताको कुनै स्थान छैन र चुनावमा जानु निरङ्कुश हो भने चुनावमा जान्छु भन्नु निरङ्कुश कदम हो भने आवश्यकता नआवश्यकता सेकेन्डरी कुरा। चुनावमा जान्छु भन्ने कुरालाई निरङ्कुश कदम भनिन्छ भने केलाई चाहिँ लोकतान्त्रिक कदम भनिन्छ कृपया बताइदिनुहोस्। असंवैधानिक कदम चाल्नु पर्यो नि त प्रधानमन्त्रीले, संविधान विपरीत कदम। यसो छ, संविधानमा कहीँ पनि छैन प्रधानमन्त्रीले संसद विघटन पाउँछ भन्ने कुरा। यसो छ, तपाईँले अध्ययन गर्नु भएको छ राम्रोसँग नेपालको संविधान। म धेरै संविधानको वेत्ता अध्येता होइन, तर म धारा 85 को मात्रै कुरा गरिदिन्छु। त्यहाँनेरि एउटा कुरा उल्लेख छ, त्यो के छ भन्दा संसदको प्रतिनिधि सभाको कार्यकालको कुरा छ। त्यसमा समय अगावै, कार्यकाल अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेपछि त्यहाँनेरि प्रतिनिधि सभा विघटन हुन सक्छ भन्ने कल्पना त त्यही धाराले गरिहाल्यो नि, त्यसैले अधिकार दिइहाल्यो नि। कस्तो व्याख्या हो यो? उसले संसद भङ्ग हुन सक्छ भन्ने परिकल्पनै कोही गरेका थिएन भने चाहिँ थिएन। जब विघटन भएमा भन्दा बाहेक चाहिँ कार्यकाल 5 वर्षको हुनेछ भनेपछि अब 34 महिनामै विघटन भयो भनेपछि अब कार्यकाल त्यसको सक्यो। अब नयाँ निर्वाचन हुन्छ, त्यो 5 वर्षकै लागि हुन्छ।
बस कुरा यति हो। त्यसैले निर्वाचनको सामना गरौँ, जनताको बिचमा जाउँ, जनताले कसलाई कहाँ राखिदिन्छन् त्यहाँ बसौँ। मूल्याङ्कनकर्ता तपाईँले भने जस्तो डाक्टर बाबुराम भट्टराई होइन कि, उहाँको पार्टीले चुनाव जितेर देखायो भइगयो त। जुन मान्छेको 5 वर्षमा 5वटा पार्टी फेरियो, अब एउटा आफ्नो पार्टीको एक सिट थियो होला, अन्त गएर अरूको कमाई खाएर म ठुलो नेता हुँ भनेर उहाँले प्रधानमन्त्रीलाई यो त्यो भनेर भन्नुभन्दा उहाँको पार्टीले प्रधानमन्त्रीको पार्टीले लिएर आउने भन्दा बढी सिट लिएर आएर देखाए भइगयो। तर माधव नेपालले भन्नुभएको छ केपी शर्मा ओली भनेको संहिता विरोधी गणतन्त्र विरोधी मान्छे हो, कहिले पनि गणतन्त्र संहितालाई आत्मसात गर्नु भएन। उहाँले जहिले पनि यसको विपक्षमा आफूलाई उभ्याउनु भयो, खडा गर्नुभयो। म एउटा कुरा बताइदिन्छु, त्यस्तो मान्छे उहाँले आफ्नो पार्टीको वरिष्ठ नेता बनाएर किन राखिरहेको? माधव नेपालको काँधमा चढेर उहाँले कतिचोटि पार्टीको सत्तामा सेयर गर्नुभयो, राजकीय सत्तामा सेयर गर्नुभयो, यसको जवाफ उहाँले दिन सक्नुहुन्छ? त्यति अनडेमोक्रेट, त्यति चाहिँ अनि केपी ओली 14 वर्ष 14.5 वर्ष जेल बसिरहँदा के त्यो लोकतन्त्रको निम्ति लडेको थिएन? यतिकै रमाइलो लाएर जेल गएर बसौँ भनेर बसेको थियो कि कुनै अभियोग थियो? झापा विद्रोह के हो? मलाई तपाईँ एउटाको कुरा नगर्नुहोस् है, एउटाको कुरा नगर्नुहोस्, प्रश्नको जवाफ चाहिँ सुन्नुहोस्। केपी ओली त्यहाँ जेल बसिरहँदा त्यो झापा विद्रोहको एउटा प्रतिनिधि पात्रको रूपमा जेल बसेको हो, बसाइएको हो, गिरफ्तार गरेको निरङ्कुश कदमले। राजतन्त्र त्यतिखेर सक्रिय थियो। अनि प्रधानमन्त्री के, अहिलेको प्रधानमन्त्री त्यतिखेरको बन्दी, राजबन्दी के को निम्ति जेल बस्नुभएको थियो? माधव नेपालले बैङ्कमा जागिर खानु हुँदो हो नि त, उहाँ चाहिँ किन त्यहाँ? उहाँलाई के भन्ने, नेता भन्ने कि कर्मचारी भन्ने? जेलमा बसेर निस्किएको कुरा के थियो? उहाँ बाहिर बस्नुभयो, सङ्गठन गर्नुभयो, उहाँ भित्र बस्नुभयो, आस्थाको बन्दी भएर बस्नुभयो। त्यस यता कुन कुन कदम गणतन्त्र विरोधी चाल्नुभयो केपी ओलीले? यस्तो नचाहिएको कुरा, थोत्रो कुरा, यो कसैले नपत्याउने कुरा, आग्रह पूर्वाग्रह वा कुण्ठाको कुरा, मैले यही भन्छु नि त। उहाँले किन त्यति निरङ्कुश मान्छेलाई, त्यति अलोकतान्त्रिक मान्छेलाई, उहाँ जस्तो पार्टीको अकण्टक एकल सिङ्गल मान्छे प्रधानमन्त्री के अरे पार्टी महासचिव 15 वर्ष भएको बेलामा किन रसातलमा ज्ञानेन्द्रले भन्दा तल पारेर नफाल्या त? नचाहिएको कुरा गर्ने होइन। माधव नेपालको एउटा तर्क छ नि त, केपी शर्मा ओलीले कहिले पनि प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि काम गर्नु भएन। उहाँले त गणतन्त्रको लागि त सडकमा पनि जानु भएन। 62-63 सालको जनआन्दोलन घरमा बसिरहनु भयो बालकोटमा, अनि उहाँले ठुलो कुरा गर्न सक्छ? लोकतान्त्रिक आन्दोलनको विरोधी हो रे केपी शर्मा ओली। सुन्नुहोस्, माधव नेपाललाई सबैले चिनेका छन्, त मैले अघि नै जवाफ दिइसकेँ नि त यसको। त्यसको निम्ति के अरे माधव नेपालले कुनै पनि विद्रोह गर्नु भएन नि, बैङ्कमा जागिर खाएर बस्नुभयो। अनि के त्यसको मतलब माधव नेपालले लोकतान्त्रिक आन्दोलनमा कुनै योगदान नगरिकन त्यत्रो पार्टीको 15 वर्ष अध्यक्ष, चुनाव हारे पनि प्रधानमन्त्री, चुनावै फेस नगरिकन पार्टीको सर्वोच्च, अहिले त झन् अर्को पार्टीमा गएर उहाँ त्यसको पनि अध्यक्ष हुनुभएको छ, त्यो के पनि नगरिकन भएको? म त्यस्तो व्यक्तिगत कुरा गर्न चाहन्न, साधारण कुरा मैले भनेको। त्यसैले केपी ओलीलाई कसैले पनि के अरे कुन मुभमेन्टमा लाग्यो वा लागेन भनेर प्रमाणपत्र दिइराख्ने कुरा गरेर समय खर्च नगरौँ। बरु के कुरा गरौँ भने उहाँहरूले भनिरहेका कुरालाई नेपाली जनताको बिचमा लगेर स्थापित गर्नु। जनताले पत्याएर उहाँहरूको कुरा पत्यायो भने केपी ओलीको पार्टीले धुलिसात खान्छ। हो, त्यो कुरा गरे भयो नि त। आफू चुनाव फेस गर्न नसकेर पुसादिन चकटी पनि नबिछ्याइकन सडकमा गएर पलेटी मारेर बस्नु भएको छ। 32 वर्षपछि एउटा नेता आएको रे सडकमा, होइन? अनि उहाँहरू चुनाव छोडेर सडक रोज्ने, त्यो चाहिँ डेमोक्रेसी हो नि? अनि उहाँहरू भएको पार्टी फुटाएर विधि पद्धतिको गलत गरेर अर्को पार्टीमा चाहिँ जाने, अर्को पार्टीको चाहिँ साधारण कार्यकर्ता बन्न तयार हुने, त्यो पनि गर्नु हो। केपी शर्माले त हटाइसक्नु हो माधव नेपाल प्रचण्डले त अध्यक्षबाट, पार्टीबाटै निष्कासन गरिसक्नु हो नि त। केपी शर्माहरूको कार्यशैलीलाई लिएर उहाँले चाहिँ देशमा छ नि अहिलेको समस्या चाहिँ एकदम जटिल बनाएको, देशमा के समस्या, भ्रष्टाचार जताततै भएको। सुन्नुहोस् न, के समस्या छ त? सबै कुराको समाधान त्यही त जनताका बिचमा जाने भने नि त। सबै खतमै गरेको रहेछ भने केपी ओलीको पार्टी जित्दैन नि त। उहाँले नेतृत्व गरेको पार्टी, त्यो नेकपा जित्दैन नि त, भइहाल्यो नि त। किन टाउको दुखाउनु पर्यो? उहाँहरूले किन सडकमा पैसा खर्च गर्ने? कार्यकर्तालाई किन बस भाडामा खर्च गराउने?
किन चाहिँ झन्डा ब्यानर गर्ने, किन सडक फोहोर गर्ने, नगरे भयो नि त। खुरुक्क चुनावमा गए भइगयो नि तयारी गरेर, किन मसाल झोच्नु अब सडकबाट केपी शर्मा ओलीलाई फाल्ने रे, 62-63 सालको जस्तो जनआन्दोलन गर्ने रे। त्यो आन्दोलन हुँदैन कि, देखिसक्यो नि त त्यसको खुट्टी। आन्दोलनमा त जनताहरू आइसक्यो नि। सुन्नुहोस्, तानाशाही व्यवस्था होइन, अरू पार्टी पनि छन्। पार्टी सिस्टममा असन्तुष्टि हुनसक्छ है, विद्रोह हुँदैन, यो बुझ्नु। जहाँ चोइस हुन्छ क्या एउटा फरक, तिमीले अर्को छान्न पाउँछौ। कुनै तिमीले छानेको नेता अथवा नेतृत्व कमजोर रह्यो वा गलत भयो भने 5 वर्षमा वा अवधिभित्र, तोकिएको अवधिभित्र तिमीले अर्को नेतृत्व छान्न पाउँछौ भन्ने डेमोक्रेटिक राइट छ। त्यसैले त्यस्तो राइट भएको बेलामा कुनै विद्रोह हुँदैन। त्यो बेकारको स्याल हुइयाँ हो, त्यो स्याल हुइयाँको अर्थ छैन। कुन बेला विद्रोह? ज्ञानेन्द्रको पालो नभन्नुहोस्। ज्ञानेन्द्रको पालामा विद्रोह किन भयो भने त्यो त व्यक्तिमा, परिवारमा निहित शासन प्रणाली थियो। त्यो जीवित रहेको भएदेखि यी दलहरू कुनै हुँदैन थिए, डेमोक्रेसी हुँदैन थियो, जनताले बोल्न लेख्न केही पनि गर्न पाउँदैन थिए, जनताले शासन प्रशासन चलाउने अधिकारबाट वञ्चित हुनुपर्थ्यो, जनताद्वारा निर्वाचित नेतृत्व हुँदैन थियो। आज त्यो अवस्था हो। केपी ओलीलाई इलेक्सनद्वारा ब्यालेट होइन, के अरे बुलेट होइन, ब्यालेटबाट पराजित गरिदिन सक्ने अधिकार भएको बेलामा कुन विद्रोह हुन्छ? के विद्रोह होइन? चुनाव गराउनको लागि प्रधानमन्त्रीले संसद विघटन गरेकै होइन, सत्ताको आयु लम्ब्याउनको लागि अझै पनि 2-4 वर्ष प्रधानमन्त्री बन्नको लागि धेरैको अनुमान छ। सुन्नुहोस्, चुनावै हुँदैन केपी शर्मा ओलीको नेतृत्वमा यो देशमा। बाबुराम भट्टराईले, झलनाथ खनालले, परचन्द्रले, माधवकुमार नेपालले, मिलेन्द्र रिजालले, रामचन्द्र पौडेलले सबैले भनिरहनु भएको छ। कुरा यसो गरौँ, रामचन्द्र पौडेलले के भन्नुहुन्छ, उहाँकै पार्टीको चुनाव गराएर आफू सभापति हुन लाग्यो है। त्यसैले देशमा चुनाव हुँदैन भने केबाट सत्ता निर्माण गर्नुहुन्छ अरे उहाँहरू? सत्ता निर्माण चाहिँ केबाट गर्नुहुन्छ अरे? कसैको आशीर्वादबाट, अनुचित गठजोडबाट, सडकबाट सरकार बन्ने अवस्था होइन कि अहिले। जनताको मतबाट सरकार बन्ने व्यवस्था हो। त्यसैले संविधानको उल्लङ्घन चाहिँ, संविधानलाई डिरेल गर्ने कुरामा चाहिँ उहाँहरू सक्रिय भएको निष्कर्ष निस्किन्छ नि, होइन र? तर नेपाली जनताले ल्याएको संविधान हो नि त, संविधान सभाबाट आएको संविधान। त्यो त प्रधानमन्त्रीले ध्वस्त पारिदिनु भयो नि त। के गरेर ध्वस्त? संसद विघटन गरेर। संसद विघटन नेपालमा आजसम्म भएको थिएन। तर वर्तमान संविधानले त संसद विघटन गर्ने अधिकार त मैले अगाडि नै बताइदिइसकेँ। गलत कदम चाल्नु भयो त प्रधानमन्त्रीले। त्यो कुरा तपाईँ मान्नुहुन्छ नि त? आज तपाईँको कुरा मान्ने होइन कि 16 आना खारेज गर्नु उपयुक्त छ, अघि नै बताइसकेँ मैले। किन मान्नु पर्यो? संसद विघटन गर्ने परिकल्पना छैन भने धारा 85 किन राखेको थिएँ? त्यो धारा 85 नभएको भए कुरा अर्कै हुन्थ्यो। अनि संसद विघटन कसले गर्छ त? त्यसो भए विघटन भएको अवस्था बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षलाई हुनेछ भने चाहिँ विघटन कसले गर्छ? विघटन कसले गर्छ? तर वैकल्पिक सरकार बन्न सक्ने अवस्थामा विघटन कसले गर्छ? विघटन गर्नु मिल्दैन। सुन्नु न, विघटन कसले गर्छ? कसले गर्ने हो विघटन? त्यसो भएपछि त्यो धाराको आधारमा त विघटन हुने देखियो। त्यसैले विघटन कसले गर्छ? 5 वर्षपछि त स्वतः विघटन हुन्छ प्रतिनिधि सभा। प्रधानमन्त्रीले त्योभन्दा अगावै भनिसक्यो नि, पढ्नु भएन, थाहा भएन? पढेको छु। त्यही त, त्योभन्दा अगावै पनि विकल्पहरू धेरै थियो नि त प्रधानमन्त्रीसँग। विकल्प संसदमा जान सक्नुहुन्थ्यो, अविश्वासको प्रस्ताव फेस गर्न सक्नुहुन्थ्यो, राजीनामा दिन सक्नुहुन्थ्यो। पेश गर्नु पर्यो नि, पेश किन नगरे? तपाईँकै पार्टीका नेताहरूले पेश गरेको होइन, अविश्वासको प्रस्ताव दर्ता गराएको होइन? कुन प्रस्ताव पेश भयो? परचन्द्र माधवकुमार नेपालले कहाँ पेश भयो? कहाँ दर्ता? संसद सचिवालयमा दर्ता भएको छ। कहिले दर्ता भयो? 90 जना संसद विघटन। सुन्नुहोस्, कतिजनाले हस्तक्षेप गरेर छोडिदिनुहोस्। कानुनी व्यवस्थामा कानुनी विधि र प्रक्रिया अन्तर्गतको कदम चालिन्छ। संसद विघटन भएको 2:47 होइन? राष्ट्रपति कार्यालयको वक्तव्य आएको वा नोटिस आएको अथवा के भन्नुहुन्छ त्यो मलाई थाहा छैन, 2:47 होइन? अनि 3:30 उहाँहरू अविश्वास राख्न गएको होइन? अनि मृत्यु 10:50 अविश्वासको प्रस्ताव दर्ता भएको। त्यो नक्कली कुराको पछि नलाग्नु न। त्यस्तै कुरा गरेपछि चाहिँ डेमोक्रेसीको बदनाम हुन्छ क्या। त्यसैले त्यो बन्दुके राज हुन्छ, डेमोक्रेसीको कुरा हुँदैन। बलजफ्ती भने बन्दुके कुरा हो क्या। बन्दुके कुरा नगर्नु न डेमोक्रेसी। तर सभामुखले पनि त्यही भन्नुभएको छ नि त। 10:50 सभामुखले भन्नुभएको छ। सुन्नुहोस्, कसले के भन्नुभयो भनेर त्यो फलानुले के भन्नुभयो, तिलानुले के भन्नुभयो, यो कुनै प्रश्न होइन क्या। प्रश्न के हो भन्दाखेरि चाहिँ संसदमा दर्ता भएको कुरा कसले गर्ने हो? दर्ता सभामुखले दर्ता गर्ने हो, उहाँले तोक्लाउने हो।
कि संसद सचिवालयले हो? के हो? सभामुखले त संसद सचिवालयमा दर्ता भएको कुरा मान्ने होला नि। उहाँले तोक लगाएको कुरो आधिकारिक हुन्छ र? त्यो कुराको वैधता हुन्छ र? फेरि अनि 3:30 बजेलाई 10:30 बजे भनेर केयरमेट गरेर के गरेर बनाउने कुरो छदम कुरा हो क्या? छदम युग सकियो क्या? थाहा पाउनु। अब चुनाव जित्न मोजामा मत घुसार्नुपर्ने, चुनाव जित्न दुर्बिनले डाँडाबाट खिचिया छ, गोलाकारमा भोट हाल भनेर लिएर आउने, भोट नहालेदेखि फेरि जङ्गल पखदिउँला भनेर तर्साएर छोरा नातिनी स्कुल जान नपाउलान्, मरल मारिएलान् भनेर डरले थुरथुर भएर योपल्ट भोट हाल्दिउँ भनेर भन्नुपर्ने, यो आतङ्ककारी युगको त अन्त्य भइसक्यो हजुर। यो त्रसित बनाउने युगको अन्त भइसक्यो। बन्दुकहरू हारेर डेमोक्रेसी स्थापित भएको, ज्ञानेन्द्रको बन्दुक नि हारेको, पूर्व माओवादीको बन्दुक पनि हारेको र डेमोक्रेसी जितेको चाहिँ डेमोक्रेसी हो क्या? त्यो जितेको डेमोक्रेसी समाप्त हुने अवस्था आयो नि त। के हो त त्यो डेमोक्रेसीको परिभाषा गरिदिनु त? चुनावदेखि चुनावसम्म जाने कुरा, जनताद्वारा सरकार बन्ने, जनताले त्यो सरकार ढलेपछि जनताले नै फेरि अर्को सरकार बनाउनुपर्छ, बनाउन पाउनुपर्छ, बनाऊ भनेर निर्वाचनको मिति तोकेर त्यहाँ जाने कुरा चाहिँ डेमोक्रेटिक नहुने। अनि सडकमा बसेर पोलिटिक कसेर खिलराज रेग्मी टाइपको सरकार बनाउँछु भन्ने कुरा चाहिँ खुब डेमोक्रेटिक हो नि। वाह त्यही खोज्या हो भने त्यो पनि पाउनेवाला छैन, किनभने नेपाली जनता त्यो तहमा छैनन् क्या। आज यो केपी ओलीको आन्दोलनमा चाहिँ आइरहेका छन्, कोही आएको छैन। नागरिक समाज सुन्नुहोस्, विरोधी किता हुन्छ, चुनावको तयारी गर्नु पर्यो नि, त्यसैले एकीकृत गर्ने हो नि त। केपी ओलीलाई एक्लै हराउन सकिन्न भनेर एकीकृत गरेको होला, त्यस्ता केही आएका होला। चुनावमा हेरौँला नि त तिनका सिट कति आउँछ। तर नेपाली कङ्ग्रेस पनि सडकमा गइसक्यो। नेपाली कङ्ग्रेस आफै गएको छ। नेपाली कङ्ग्रेस सडकमा जान्छ, प्रमुख प्रतिपक्षी हो। तर नेपाली कङ्ग्रेसले कसैसित मिलेर गरेका छैन र कङ्ग्रेसले चुनावलाई अस्वीकार गरेर जान्छ र? कङ्ग्रेस चुनाव अस्वीकार गर्ने पार्टी हो? तपाईँलाई विश्वास छ शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मालाई साथ दिनुहुन्छ? केपी ओलीलाई साथ दिनु पर्दैन, कङ्ग्रेसले निर्वाचन बहिष्कार गर्छ? मेरो प्रश्न यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव नगराउने निष्कर्ष चाहिँ काङ्ग्रेसले निकालेको छ। सुन्नुहोस् न, नगराउने निष्कर्ष काङ्ग्रेसले निकाल्नु पर्दैन। संविधानले त्यो निष्कर्ष र त्यो मौका, त्यो छुट दिन्छ चुनाव नगराउनलाई। चुनाव नगराएर शासन सत्ता अथवा डेमोक्रेटिक व्यवस्था जोगिन्छ? कसैलाई गराउनै छैन, कसैलाई भागै लिनु छैन भने त ढङ्ग थाप्ने हो। केपी ओलीको पार्टीले एक्लै 2/3 ल्याउने भयो नि त। त्यसैले चुनौती सामना गर्नुहोस् क्या। प्रतिस्पर्धा गर्न पाउने लोकतान्त्रिक व्यवस्थामा व्यक्तिले वा संस्थाहरूले प्रतिस्पर्धा गर्न पाउने व्यवस्थालाई सम्मान गरौँ, त्यसलाई स्ट्रेन्थेन गरौँ। लोकतन्त्रमा विश्वास गर्ने, लोकतन्त्रको छ नि मूल्य र मान्यता अनेक नेताहरूले पनि चुनावै हुन सक्दैन। केपी शर्माले जसले चुनाव हार्नेवाला छन् नि, चुनाव फेस गर्न नसकेर चुनाव चाहिँ हारिन्छ कि भन्ने डरले त्यसो भन्छन् होला। खोइ त शेरबहादुर देउवाले त्यसो भने सुनेको छैन। रामचन्द्रजीले भनेर काङ्ग्रेसको कुरा त हुँदैन होला, आधिकारिक कुरा त्यो हुँदैन। माधव कुमार नेपालले भनेर नेकपाको प्रतिनिधित्व हुन्न कि, उहाँले त अर्कै बाटो समातिसक्नुभयो नि। भनेको छँदा झ्यालबाट हाम फालेर विधि पद्धतिको वकालत गरेर विधि सिधि सबै भत्काएर च्याचुत बनाएर उहाँ त फेरि चाहिँ नोमिनेट अध्यक्ष बन्न जानुभयो नि। कुन अधिवेशनले निर्वाचित गरे अध्यक्ष हो उहाँ? त्यो पनि सेकेन्ड अध्यक्ष बन्नुभयो। यहीँ बसेर म घोषणा गरौँ, म पनि अर्को पार्टी बनाऊँ, त्यसको अध्यक्ष बनाऊँ, सकिन्छ हजुर हो। तर अघिल्लो दिनसम्म विधिको दुवाई दिएर विधि र पद्धतिको निम्ति लडेको भन्नेले कुन विधिबाट, कुन महाधिवेशन गरेर, कुन विधानमा टेकेर, कुन प्रक्रिया मानेर, कुन अधिवेशन अथवा गएर आफ्नो गुटको भेला गरेर जो जे पनि हुनसक्छ। केन्द्रीय समितिको बैठकबाट माधव कुमार नेपाल अध्यक्ष बनाइएको छ, केपी शर्माले हटाइएको छ। एउटा कुरा एकदमै गलत कुरा, एकदमै गलत कुरा। गुटबाज यताउति भन्नुहुन्छ नि, माधव नेपाल कति गुटबाज भन्ने कुरा 9औं महाधिवेशनमा उहाँले प्यानलगत चुनाव लड्नुपर्छ भन्नुभयो। प्यानलगत त्यो पनि कपट्टि राख्नु पर्यो, लेफ्ट ह्यान्डपट्टि राख्नु पर्यो, राइट ह्यान्डपट्टि होइन। जहाँ भन्नु त्यहाँ, नत्र चुनाव छोडिदिन्छु। व्यक्तिगत प्रतिस्पर्धा स्वाभाविक मानिन्छ एउटै पार्टीभित्र। तर ओली प्यानल फलानु प्यानल भनेर प्यानलको नामै राखेर अध्यक्ष फलानु तिलानु त्यो भनेर जाने सिस्टम उहाँले लिएर आउनुभयो, तब पनि हार्नुभयो है।
हारेको रन्कोमा 5 वर्ष खप्न सक्नु भएन। उहाँलाई 15 वर्ष केपी ओलीले बोक्नुभयो, हार्दा पनि सघाउनु भयो, जित्दा पनि सघाउनु भयो। उहाँले 5 वर्ष खप्नु भएन नि। निरङ्कुशको, तानाशाहीको, तर केपी शर्मा ओली बैठकै नजाने, बैठकै नबोलाउने, सुन्नुहोस् त्यो विरोधीको कुरै नसुन्ने माधवका नेपालहरूको तर्क धेरै छ। सुन्नुहोस्, अधिवेशनबाट निर्वाचित हो, तपाईँले उठाएको कुरा म यो बताउँछु। केन्द्रीय कमिटीले केपी ओलीलाई अध्यक्ष निर्वाचित गरेको होइन। तर पार्टीले केन्द्रीय समितिले सुन्नुहोस् केपी शर्मा ओलीले प्रचण्डलाई अध्यक्ष बनाएको होइन त। सुन्नुहोस्, दुईटै केन्द्रीय समितिहरूले पार्टी एकता गर्ने प्रस्ताव स्वीकार गरेका हुन् र दुईटा फरक दृष्टिकोणबाट आएको हुनाले यसमा कानुनी प्रश्नभन्दा पनि भावनात्मक प्रश्न अथवा यथार्थताको प्रश्न, सुरक्षाको प्रश्न, भावना र सुरक्षा दुईटा कुरा त्यहाँ मेजर बन्यो। 40% दिने भनेको जहिले पनि फुटेर जान सक्छौ भनेको चित्त नबुझ्दा पूर्व माओवादीलाई एक। दोस्रो, भावना जनताको, कार्यकर्ताको एकीकृत बना भन्ने त्यसको र सम्मान गर्नको निम्ति दुईटा अध्यक्षात्मक प्रणाली, दुईटा अध्यक्ष राखेर गएको। तर ए र बी अध्यक्ष त थिए, त्यो त भएको निर्णय हो। तर माधव नेपालको नगिजोल्नुहोस्, माधव नेपाल र 310 जना केन्द्रीय सदस्यले माधव नेपाललाई हस्ताक्षर गरेर अध्यक्ष बनाएको छ। सुन्नुहोस् 1 मिनेट, सर्वसम्मतिले 1 मिनेट सुन्नुहोस्। त्यो अवैध हो। कसरी अवैध हुन्छ? केन्द्रीय समितिले अध्यक्ष बनाउन मिल्दैन? मिल्दैन, विधानमा छैन त्यो। नेपाल कम्युनिस्ट पार्टीको विधानमा छैन, महाधिवेशनले मात्रै गर्न सक्छ। महाधिवेशनले मात्रै गर्न सक्छ। महाधिवेशनले मात्रै अध्यक्ष चयन गर्न सक्छ। यति त थाहा हुनु पर्यो। तर केपी शर्मा ओलीको ठाउँमा व्यक्तिगत रूपमा को बन्नुहुन्छ भन्नु न। म एउटा मात्रै कुरा बताउँछु नि ल। त्यो कुरा के हो भने कारबाही कसले कसलाई गर्ने कागजी कारबाही छोडिदिनुहोस्। राजनीतिमा यो पार्टी फुटो, चोइटिएर गयो। चोइटिएर तपाईँहरू जानुभयो कि माधवका नेपाल प्रचण्डले त आधिकारिक भनिरहनु भएको छ नेपाल कम्युनिस्ट पार्टीको? त पार्टीकै विधानअनुसार, विद्यमान एक्जिस्टिङ विधानअनुसार, त्यही विधानअनुसार चाहिँ कसको बैठक वैध कसको बैठक अवैध फैसला गरे भइगयो त। तपाईँहरूको बैठक गयो भने अदालतमा, गयो अदालतमा, तपाईँहरूको बालुवाटारको बैठक वैध हुनै सक्दैन। त हुन सक्दैन भने अदालत वा निर्वाचन आयोग कुन प्रक्रियाबाट भन्नुपर्ने भन्नुहोस्। तपाईँ यहाँ कराएर नभन्नुहोस्। होइन, माधवका नेपाल प्रचण्डको दलिन छैन त, निर्वाचन आयोगमा उहाँले दिनु भएको छ नि त। माधव नेपाल नक्कली अध्यक्ष हो, नक्कली हो। उहाँ कसो अध्यक्ष? न एमाले साइडको न माओवादीको। माओवादीको द्वितीय भनौँ भने त्यो उहाँ गएको कहाँ? उहाँको के हो विचार? उहाँको वैचारिक लाइन के हो? उहाँ माओवादीमा प्रवेश गरे होइन र त्यसरी हेर्ने हो भने? अनि माओवादीमा प्रवेश गरे हो कि उहाँ प्रथम अध्यक्ष भएको हो? त्यो मलाई व्यक्तिगत रूपमा धेरै भन्नु छैन क्या। यो छोडिदिनुहोस्, यो पब्लिकले फैसला गर्छ, क्याडरले फैसला गर्छ हो। त्यो कुरा धेरै चित्त बुझाएको छैन भने गए भयो त त्यसमा नि अदालत क्या। दल सम्बन्धी व्यवस्था त दलहरू त वैधानिक हो नि नेपालमा। निर्वाचन आयोगमा दर्ता भएका दलहरू, चुनावमा भाग लिएका दलहरू जसलाई प्रतिबन्धित गरिएको छैन, संवैधानिक विधि र प्रक्रिया अन्तर्गत सञ्चालित दलहरू त वैधानिक छन्। तिनीहरूको पनि दलको पनि विधान छ, दल सम्बन्धी कानुन पनि छ, दलहरूका विधान पनि छन्, संसदीय दलका नियमावली आदि इत्यादि पनि छन्। त्यही हेरेर गरे भइहाल्यो नि भने यसमा किन मलाई थाहा छ निर्वाचन आयोगले दुवै समूहलाई पत्र काट्यो, तर माधवमा नेपाल प्रचण्ड समूहले पोस्टरमा भनेको चाहिँ असान्दर्भिक पत्र हो। हामी त्यो कुरा मान्दैनौँ। कागजात दिनुपर्छ भने निर्वाचन आयोग, तर उहाँहरू दिन तयार हुनु भएन। अब सुन्नुहोस् न, त्यो मेरो मुद्दा भएन क्या, त्यो उहाँहरूको विषय हो, उहाँलाई सोध्नुहोस्। उहाँहरूसित केही छँदै छैन त के दिनु? अधिकारिता कसले पाउँछ? जनता जान्न चाहन्छन्। अब सुन्नुहोस् न, नेपाल कम्युनिस्ट पार्टी त्यो जहाँ सूर्यचिन्ह कसले पाउँछ? केपी ओलीले नेतृत्व गरेको नेकपाले कसरी पाउँछ? त्यो आधार उहाँ नै पहिलो अध्यक्ष हो। महासचिवले बैठक बोलाउने प्रावधान हटाइसकेपछि पनि सूर्यचिन्ह कुन पार्टीले हटायो? नेपाल कम्युनिस्ट पार्टीले हटाएको छ। कुन पार्टी? मलाई अनुशासनको कारबाही गरेको छ, निष्कासन गरेको छ पार्टीबाट। म यति भनौँ ल, त्यो कुराको निष्कासन गर्यो भन्ने कुराको अर्कोले पनि भनिदिन्छ। अहिले त भनिरहनु भएको छ तपाईँहरू दिनौँ। हामीले निष्कासन गरेका छैन नि, थाहा पाउनु होला। अनि प्रदेशमा त निष्कासन भइरहेछ, निलम्बन भइरहेछ। प्रदेशको कुरा नजोड्नुहोस्, पार्टीबाट हामीले निष्कासन गरेका छैनौँ। खालि कार्यकारी अध्यक्षले गलत काम गरेको हुनाले अध्यक्षको कार्यकारी अधिकार हामीले खोज्दिएका छौँ, केन्द्रीय समितिले खोसेको छ, त्यति मात्रै कुरा हो, निष्कासन गरेका छैन। त्यो थाहा पाउनु पर्यो। अर्को, कागजी घोषणाहरू दिनदिनै के हुन्छन् यसको कुनै मानेमुने छैन।
कानुनी फैसला के हुन्छ त्यो कुरा हेर्न पर्दछ। तपाईहरुले वैधानिकता पाउने आधार दिनुस् 1 2 3 नेपाल कम्युनिस्ट पार्टी कुरा गर्दा सुन्नु नि त, वैधानिकताको आधार भनेको नि दुईटा पार्टी मिलेको होइन, दुईटा पार्टी मिलेको चुनावी मोर्चा भएको, तत्कालीन नेकपा एमाले सबभन्दा ठुलो दल भएको, त्यो दलको संसदीय दलको नेता केपी ओली भएको, दुईटा पार्टी पछि पार्टी एकता भएको, नेकपा नामाकरण गरेको, 2 अध्यक्ष राखेको, प्रथम अध्यक्ष केपी ओली नै रहेको, संयुक्त दलको अध्यक्ष पनि प्रधानमन्त्री केपी ओली नै रहेको, उहाँका विरुद्ध कसैले अविश्वास प्रस्ताव वा संसदीय दलमा दलको नेता फेर्ने प्रस्ताव पेश नगरेको, संसदमा अविश्वास प्रस्ताव कसैले नराखेको, 64% भन्दा बढी प्रतिनिधित्व गरेको दलको नेताले चुनावको घोषणा गरिसकेपछि त्यसको चिन्ह सूर्य रहेको, त्यो दलको प्रमुख दलको नेताको, त्यो भएर गइसकेपछि कसले पाउँछ आधिकारिकता? त्यो बेकारको कुरा। तपाईहरुलाई यहाँ टेलिभिजनमा रमाइलो क्या हुनु पर्ला, प्रधानमन्त्रीसँग सचिवालय हुनु पर्ला, काहीँ पनि बहुमत छैन, केपी शर्मा ओली अल्पमतमा हुनुहुन्छ। सुन्नुहोस्, विधानमा पार्टीको विधान पनि हेर्छ होला नि, अदालतमा पर्यो अदालतमा, निर्वाचन आयोगमा पर्यो निर्वाचनमा, त्यहाँ निर्णय हुने विधि र प्रक्रिया के लेखेको छ ती कुरा नि देखिएला नि त। त्यहाँ सहमतिमा भनेको छ, सहमतिमा भएको 2 अध्यक्षको परामर्शमा महासचिवले बैठक बोलाएपछि भएको बैठक मात्रै भइदो, अरू बैठक सभा भइदो। थाहा पाउनु पर्यो यति है। त्यसो भएको हुनाले यो वैधानिकताको प्रश्न मलाई के लाग्छ भने यो भ्रम सिर्जना गर्ने प्रश्न हो। म यति मात्रै सोध्न चाहन्छु, माधव नेपाल कहाँ गएको हो? उहाँको वैचारिक लाइन के हो? नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भएको होइन, उहाँ कहाँ गएको त्यति मात्रै सोध्छु। त्यसको मात्रै जवाफ चाहियो। जनताले त्यो पनि खोजेको छ नि, हो त्यही हो। त्यसैले मलाई के लाग्छ भने यो बीचको हल्ला किन गरिएको छ भने भ्रम सिर्जना गर्नु छ, केही मान्छेलाई अल्मल्याउनु छ। सबै मान्छे वैचारिक सैद्धान्तिक हुँदैनन्, सबै मान्छेले कानुन बुझिया जाने पनि हुँदैन। त्यसैले केही समय हो हल्ला मचाएर यसै गरी बहस गराएर चर्काचर्की गराएर अनि त्यहाँबाट निष्कर्ष निकालौँला भन्ठान्या होला। त्यो निष्कर्ष आउँदैन। निष्कर्ष दिने जनताले हो राजनीतिक फैसलाको। यतापट्टि कुनै कुरा पर्यो भने हाम्रा दलीय व्यवस्था सम्बन्धी कानुनहरू, पार्टीका विधानहरू र उजुरी परेको ठाउँमा निरूपण गर्ने निकायहरूले त्यहाँबाट फैसला दिएको कुरा आधिकारिक हुन्छ। बाँकी यो बहस मच्चामच्ची मात्रै हो। तपाईले भन्नुभएको थियो नि संसद विघटन हुनै सक्दैन, प्रधानमन्त्रीले गर्नै सक्दैन भने सुरुमा तपाईले मसँग अन्तर्वार्तामा भन्नुभएको थिएन विगतमा? हुनै सक्दैन मैले भनिनँ। प्रधानमन्त्रीले संसद विघटन गर्नुपर्ने आवश्यकता अहिले देख्नु भएको छैन। त्यतिखेर मैले भनेको कुरा त्यो हो। हुनै सक्दैन किन भन्छु म? प्रधानमन्त्रीले गर्नुहुन्न, संसद विघटन गर्नुहुन्न भनी त्यो कुन बेला? जब कामै गर्न नदिएर हैरान बनाएपछि प्रधानमन्त्रीले संसद भङ्ग गरिदिनु भयो। त्यो पनि संविधानको धाराअनुसार नै, हाम्रो नेपालको प्र्याक्टिस अनुसारै, अन्तर्राष्ट्रिय संसदीय लोकतन्त्रको प्र्याक्टिस अनुसार। संविधानले त त्यो प्र्याक्टिस गर्ने अधिकार प्रदान गर्छ। त्यसो भए सुन्नु न, अन्तर्राष्ट्रिय प्र्याक्टिस 2047 सालको संविधान होइन नि यो त? सुन्नुहोस् न, 47 को होइन, तर हामीले अवलम्बन गरिरहेको मोडेल चाहिँ के हो? यो वेस्टमिनिस्टर यो डेमोक्रेटिक सिस्टम अन्तर्गतकै शैली होइन, संसदीय व्यवस्थाकै कुरा होइन, अर्को कुनै चिज छ र? छैन नि। त्यसो भएपछि त्यस्ता अभ्यासहरू संसारका प्रजातान्त्रिक मुलुकमा के भएको छ त्यही हेर्ने एउटा। अर्को नेपालमा पनि त गिरिजाबाबुले पनि गर्नुभएको हो, मनमोहनले नि गर्नुभएको हो, कहिले के भयो कहिले के भयो त्यो पनि हिजोको पनि हेरियो होला। त्यसैले डेमोक्रेसी चाहिँ प्र्याक्टिस पनि हो है, त्यो कुराबाट नि जानुपर्छ। त्यसैले सामान्य तयारीसिजी कुरा के हुन्छ भने यो राजनीतिक फन्डा चलिरहन्छ, यो चटकहरूको कुनै काम छैन। खुरुक्क निर्वाचन फेस गर्न सकिन्न भने फर्केर आएर पार्टीमा जोइन गर्नु, त्यसो गरे पनि निर्वाचन त हुने नै भयो। अब कुरो बुझ्नुभयो नि? तर प्रधानमन्त्रीले माफ माग्नुपर्छ, गल्ती स्वीकार्नुपर्छ अरे। सुन्नुहोस्, आफ्नो कदमबाट प्रधानमन्त्री ब्याक हुनुपर्छ। संसद विघटन गलत भयो अरे होइन? उहाँहरूले पार्टी फुटाउनु चाहिँ गलत भएन। अनि प्रधानमन्त्रीलाई का विरुद्ध छापामार शैलीमा पटक पटक हमला 3 महिनाको फरकमा, वैशाखमा अनि साउनतिर, असोजतिर आएर टुङ्ग्यो, साउनतिर सुरु गरेर भदौतिर सुरु गरेर अनि फेरि 3 महिना बित्या छैन कार्तिकबाट उहाँहरूले सुरु गरिहाल्नुभयो।
ती 3 महिनामा छापामार स्टाइलको एट्याक गरेपछि डेमोक्रेटिक प्रोसेसबाट आएको लिडरले डेमोक्रेटिक मुभमेन्ट चाहिँ के मतलब एक्सन चाहिँ लिन्छ, त्यो भनेको पब्लिकमा जाने हो। त्यो थाहा हुनुपर्ने, माधव नेपालले थाहा पाउनुपर्ने। प्रचण्डजीलाई थाहा नहुन सक्छ किनभने उहाँको त्यो डेमोक्रेटिक एक्सर्साइज कमजोर छ। त्यसमा नेपालको संविधानमा प्रधानमन्त्री ध्वस्त पार्न चाहनुहुन्छ, संविधान समाप्त पार्न चाहनुहुन्छ केपी शर्मा ओली? कसले? कस्तो उल्टो प्रश्न गर्नुहुन्छ तपाईँ? सुल्टो प्रश्न गर्न आउँदैन। केपी ओलीले संविधान ध्वस्त पार्ने हो भने चुनावमा जान्छु भनेर किन भन्ने त? चुनाव यो देशमा नगराउने, चुनाव भएन, गराइएन, गर्न दिइएन भने त्यो अरूको दोष हुन्छ। प्रधानमन्त्रीले त चुनावमा जान्छु भन्नुभयो, कसरी संविधान ध्वस्त भयो? संविधान सग्लो चाहिँ के गरी बनाउनुहुन्छ? कसलाई के इच्छा हुन्छ, मनचिन्ते झोली भन्छ नि, त्यो मनचिन्ते झोली उहाँहरूलाई चाहिएको छ, चुनाव नलडी प्रधानमन्त्री। यस्तो अभ्यास गरेका साथीहरू हुन्छ कि दुःख नमान्नु होला, चुनावै नलडी तत्कालीन एमालेको सिट कति थियो संसदमा? 81, 82, 83 कति थियो? 84 सिट त चुनाव लडेर जनताको बिचमा गएर नमस्कार यस्तो छ उस्तो छ भनेर चाहिँ आफ्नो चाहिँ मत रिजाउन धेरै गाह्रो छ नि। त्यो जम्मै गरेर लिएर आउने पार्टी चाहिँ 81 कि 82 सिटमा सोझै सिक्लेकबाट आएर 84 सिट लिएर सरकारमा हैसियत देखाउन बानी परे प्रचण्डजीलाई त्यस्तो लाग्दो हो। तर तत्कालीन के भन्छ भने माधव नेपालले कहीँ पनि 2 ठानी हारेपछि 3 ठानी हारेपछि जता नि हारेपछि अध्यक्ष नि पाउने प्रधानमन्त्री नि पाउने खालको अभ्यास गरेर आएको हुनाले उहाँलाई त्यस्तो लाग्दो हो। तर केपी ओली त्यो मान्छे हो जसले कहिल्यै चुनाव नलडी केही पनि भएन। थाहा पाउनु होला, चुनाव के हो? जनताको मत हो। जनताको मतलाई अपमान गरेर अँध्यारा कुनाबाट छदम कदम चालेर छलकपट गरेर झालझेल गरेर पार्टीमा एकता हुन नदिएर अनि त्यसपछि के भन्छ भन्दाखेरि चाहिँ ढाडमा टेकेर टाउकामा हानेर मात्रै जानुभएको थियो नि। अब जनताले त्यो देखाउनेवाला छन्, त्यही फेस गर्न गाह्रो परेको छ है। हालत चाहिँ के हुन्छ भने नि 56 को मालेर तपाईहरुको पत्ता साफ हुन्छ रे चुनावमा गइहालौँ न हजुर, भोलि नै गरौँ क्या, मतपत्र थापिहालौँ न। यसमा किन अर्कालाई भनिरहने? पब्लिकले के भन्छ त्यही हुन्छ नि। पब्लिकसित डराउने, आरोप लगाएर औला ठड्याएर किन हिँड्ने? अनि के एजेन्डा लिएर जाने तपाईहरु निर्वाचनमा? कसमा? जसले 5 वर्षको लागि भोट माग्यो जनतासँग, माग्यो समाज विकासको लागि, तर केही गर्न सक्नु भएन। हामीसित यस्ता सहयात्री रहेछन् कि त्यो अगाडि लागे घचेट्छ, डिला पुगे धकेल्छ, पछाडि बसे लात्ती हान्छ, त्यस्तो खालको व्यवहार भएका साथीहरूले काम गर्न नदिया हुनाले सुरुवात गरिएको समृद्धिको अभियानलाई पूर्णता दिनका निम्ति डेमोक्रेसीलाई थप स्ट्रेन्थेन गर्नको निम्ति, एउटा परिपूर्ण लोकतन्त्रलाई स्थापित गर्नको निम्ति जनताले गर्ने फैसला हुन्छ। त्यो कामका निम्ति हामी आयौँ, अधुरा काम पुरा गर्न आयौँ, राष्ट्रिय स्वाधीनताको झण्डा उच्च बनाउन आयौँ, लोकतन्त्रको झण्डा थप उच्च बनाउन बान्नु भएको थियो जनताको बिचमा। तपाईहरु जाँदाखेरि अनि के भयो? काम गर्न सक्नु भएन। पानी जहाज कहाँ गयो आज? सुन्नुहोस्, नेपालमा पानी जहाज समुद्र खनेर आउने होइन। नेपाली जनताले यहाँ सुन्नुहोस्, नेपालमा पानी जहाज घर घरमा पेट्रोलको र ग्यासको पाइपहरु कहाँ गयो आज? पाइपलाइनहरु ग्यासका दैलेखमा गएर उत्खनन भइरहेको हेर्नु है। अनि फलामको हाम्रो बाहिरबाट आएको आइ हुन्छ नि, बढी सबैभन्दा फलाम किन्छौँ नि, ऊ त्यहाँ नवलपरासीको परासी कि नवलपरासीमा त्यसको चाहिँ परीक्षण भइरहेर प्रक्रिया सुरु भएको हेर्न जानु। रेल लिएर आयो कि लिएर आएन भन्ने कुरो, लिएर आएका रेलहरू र बन्दै गरेको बाटो हेर्न जानु है। हुलाकी राजमार्ग पनि हेर्न जानु, काठमाडौँका सडक पनि हेर्नु, जनकपुरका सडक पनि हेर्नु, नेपालगञ्जमा के भइरहेछ त्यो पनि हेर्नु, मध्य पहाडी लोकमार्ग पनि हेर्दै गर्नु, बनिरहेका हाइड्रो पावरहरू पनि हेर्दै गर्नु है। यी सबै कुरा हेर्दै गर्नु। अर्को बनिरहेका स्कुल, स्वास्थ्य चौकी, हस्पिटलहरू पनि हेर्दै गर्नु। यी चिज चाहिँ के पनि नहेर्ने, पट्टी लाउने हो। अनि के हुन्छ? जनताको बिचमा जानु न भइरहेको छ। प्रधानमन्त्रीले त बालोटारमा बसेर खालि गफ मात्रै गर्नु पर्यो। गफाडीको चाहिँ प्रधानमन्त्री नम्बर 1 नेता हो रे। अब यसो गरौँ, मलाई यस विषयमा कुनै कुरा गर्न मन लागेन। कुन चाहिँ नेताले कोदोबारी खनेर उत्पादन गरे त? केपी ओलीकै नाममा यत्रो बहुमत आएर पार्टी यहाँ पुग्यो। हिजो
जनमोर्चाको हालतमा पुग्या पार्टी तत्कालीन एमाले कहाँ पुग्यो 120बाट खुम्चिँदै 26 एक्लै लड्या भए 8-10मा पुग्ने प्रचण्डको पार्टी कहाँ पुग्यो उहाँको रणनीतिक सुरक्षाको योजना रक्षाको योजना अनि त्यसपछि सन्तुलनको योजना अनि आक्रमणको योजना अहिले लागू गरे हो नि त उहाँ त त्यही षड्यन्त्रमा विश्वास गर्ने नेता हो अनि माधव नेपाल कुण्ठाले सधैँ लपेटिने नेता हो त्यति त देखियो अर्कालाई त सधैँ नसनी नि 5 वर्ष नसनीले आफ्नो कार्यकर्ताले हराइदियो भने उहाँलाई एमालेको अध्यक्ष उहाँ हुन सक्नुहुन्थ्यो नि एमाले छँदा है अनि हराइदिएपछि 5 वर्ष खप्न नसक्नेले डेमोक्रेसीको दुहाई दिने चुनाव 2 ठाउँमा हारेर प्रधानमन्त्री भएर डेमोक्रेसीको दुहाई दिने तर प्रधानमन्त्री माथि माधव नेपालको धेरै आरोपहरू छ प्रधानमन्त्री कति मुरी कोदो उब्जाएर अरु कुरा छोड्दिनु समय बिताउनुहुन्छ उहाँले सुन्नु त्यही त कति मुरी कोदो फलाउनु पर्यो त हुँदा खाने त गणतन्त्र ल्याउनु पर्यो नेपालमा संहिता ल्याउनु पर्यो माधव नेपालले के संहिता राजाको विरुद्ध आन्दोलन गर्ने मान्छे हो रे ज्ञानेन्द्रलाई चेतावनी चुनौती दिने मान्छे हो रे उहाँले मात्रै अब मलाई यसो नगर्नुस् कि राजालाई मोर राखेर ढोग्ने मान्छे नि उहाँ नै होला दरबारमा गएर महाराज नियुक्ति दिउँ भनेर कहाँ निर्णय गराएर जानुभयो त्यो पनि होला मलाई यस्तो कुरोमा बहस गर्न मन छैन त्यसैले यो क्षुद्र कुरा एक प्रकारको यो बेमतलबको कुरा गर्नुभयो सिद्धियो नि त उहाँले गर्नुभयो देखाएको छ त्यसैले अर्कालाई धेरै भनिरहँदा ती पनि तथ्यहरू हुन् नि कुनै गैर तथ्य हो त्यसैले यसरी व्यक्तिगत हिसाबले नजाउँ मैले भने नि तपाईँलाई अरूले हैन नेपालमा गणतन्त्र आउनु भनेको गोलगाड चढेर अमेरिका जानु जस्तो भन्ने व्यक्ति केपी शर्मा ओली होइन त्यसको नाम चाहिँ होइन ट्विस्ट नगर्नुस् म एउटा कुरा सत्य बताइदिन्छु केपी ओलीले त्यतिखेर के भन्नुभएको थियो भन्दाखेरि त्यतिखेर नेपाली कांग्रेस पार्टीको पोलिसी के थियो भन्दाखेरि उनले संवैधानिक राजतन्त्र छोडेको थिएन कांग्रेस जस्तो पार्टीले संवैधानिक राजतन्त्रको मुद्दा छोडेर गणतन्त्रमा प्रवेश गर्ने औपचारिक निर्णय नगर्दासम्म थाहा पाउनु होला विषयको कुरा धेरै अलिकति बुझेर जाउँ न राजनीति हो क्या यो नगर्दासम्म नेकपाका केही नेताले वा नेकपाले मात्रै म गणतन्त्र लिएर आउँछु भनेर भन्ने कुरा चाहिँ त्यो पार लाउने कुरा होइन त्यसैले साँचो कुरा के हो भने सबैभन्दा पहिला कांग्रेसले आफ्नो पोलिसी बदल्नुपर्छ नेकपा त सुरुदेखि गणतन्त्रवादी हो त्यसैले जुन दिन कांग्रेसले त्यो बदल्छ त्यो दिन गणतन्त्रको बाटो राजमार्ग फराकिलो हुन्छ भनेको कुरा यो हो व्याख्या यसरी बुझ्नुपर्छ सहयात्रीहरूको कुरा हेर्नुपर्छ अर्को पनि एउटा कुरा बताइदिन्छु माधव नेपाल एक्लै लडेर गणतन्त्र आएको थियो भने यो देशमा माधव नेपाल मात्रै हुन्थ्यो नि त कसैले चुनौती नै दिँदैन थियो कुरो बुझ्नुभयो हामी त कोही पनि हुन्थेनौँ माधव नेपालकै पार्टीमा 10 वर्ष त म पनि कहिले उपसचिव कहिले सचिव कहिले अध्यक्ष कहिले सर्वसम्मत अध्यक्ष कहिले निर्वाचन लडेर अध्यक्ष भएर आएको कार्यकर्ता हुँ अनि माधव नेपालहरूसँगै हामी थिएनौँ माधव नेपाल त एउटा के भन्दाखेरि संस्थागत व्यवस्था भएपछि उनी पार्टीको प्रमुख भएपछि उहाँ भनौँ मेरो शब्दमा केही त्यस्तो अपमानजनक गर्न खोजेको छैन उहाँ त्यो भएपछि उहाँको तर्फबाट प्रतिनिधित्व हुने कुरा हो त्यसैले त्यो देख्नु एउटा कुरा भयो तर अरू कसैको योगदान थिएन त्यसो हो भने म अर्को बताउँछु तर आन्दोलन बालकोटमै बस्नु भयो नि त हो त कहीँ पनि निस्किनु भएन सुन्नुहोस् बालकोटमा बस्नुभयो कहीँ निस्किनु भएन भने हेर्नु नि त्यतिखेरका कुरा के कुरा गर्नुभयो यस्तो कुरा नगर्नुहोस् कि उहाँ जेलमा बस्नु पनि चाहिँ मजा लिन गएर बस्नुभएको थियो आराम गर्न डराएर बस्नुभएको थियो भन्नु नि त अनि अरू चाहिँ नेताहरू जो गणतन्त्रको भित्र बसेर तयारी गर्दै थिए ती दुला बसेर भागेर हिँडेका थिए भन्नुहोस् त्यसो भए कार्यकर्ता मराउन प्रचण्ड आफू लुकेर हिँडेका थिए जतिखेर आफू मर्नुपर्ने भयो त्यतिखेर चाहिँ के गर्नु पर्यो सात दलसित मिल्नु पर्यो त्यही गरेका थिए यो के भनेको यस खालले नजाउँ क्या यो व्यक्तिगत विषय होइन क्या एउटा आम प्रोसेसभित्र त्यो पार्टीका नेताहरू र पार्टीले लिएको संस्थागत निर्णयमा प्रक्रिया अगाडि बढ्ने कुरा हुन्छ त्यसो भए अब संसद पुनर्स्थापना हुन्छ तपाईँलाई विश्वास छ त्यो सम्भव छैन हुँदैन अदालतले गरिदियो भने के गर्ने प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनिदियो भने हैन संविधानको अदालतले के भन्छ भन्ने त म भन्न सक्दिनँ नि हामीले त राजनीतिक तर्क गर्ने हो है किन गर्न सक्दैन भने त्यहाँ विघटन गर्न पाउने व्यवस्था छ अनि संवैधानिक ढङ्गले भएको विघटनलाई अदालतले चाहिँ अर्को व्याख्या गर्न मिल्छ संवैधानिक इजलास बस्ने कुरा छ संवैधानिक इजलास भनेको
उहाँहरूले क्वेसन उठाउनु भयो व्यवस्थै थिएन भनेर। संविधानको धारा उपधारा जे छ त्यसमाथि नयाँ व्याख्या विश्लेषण गरिदिनु पर्यो भने त्यो संवैधानिक इजलास हो होइन। अब संविधानै संशोधन गर्ने कुरा चाहिँ सर्वोच्चले गर्न सक्छ त? त्यो त तपाईँलाई थाहा छैन न्यायाधीश हरिकृष्ण कार्कीलाई बाहिर यो आज वकिलहरूले विरोध गर्नुभयो त्यहाँ गर्नुभयो होला। त्यो त्यसमा के भने को बाहिरियो को भित्रियोको कुरा नगरौँ न फेरि। तपाईँ त्यहाँ नजानुस् कि संविधान संशोधन सर्वोच्च अदालतले गर्न सक्दैन। तर संविधानको व्याख्या त सर्वोच्च अदालत हो नि। सर्वोच्चले गर्न त संविधानको व्याख्या गरिदियो त्यो प्लिज। प्रधानमन्त्री कदम असंवैधानिक छ अवैधानिक छ कहिले गर्यो व्याख्या? अलोकतान्त्रिक छ भन्दै कहिले गर्यो व्याख्या? हैन गरे भने अब बस्छ छ नि त संवैधानिक इजलासमा। कुरा नगरौँ, हाइपोथेटिकल कुरा नगरौँ, पृथ्वी पल्ट्यो भने के भन्ने कुरा नगरौँ, त्यतिखेर त्यही सामना गरौँला। म तपाईँलाई यो बताउँदैछु संवैधानिक इजलास किनभने उहाँहरूले क्वेसन उठाउनु भयो त्यस हिसाबले बनायो, त्यसको व्याख्या सर्वोच्च अदालतले गर्छ। तर के अर्को के इजलास भन्छ विशेष के अरे अर्को के इजलास भन्ने त्यो चाहिँ छुट्टै कुरा हो। पूर्ण इजलास चाहियो रे अब त। त्यो पूर्ण इजलास भने बृहत्तर पूर्ण इजलास संविधान भन्दा संविधान समाप्त गर्ने चाहिँ इजलास माग गरेको त्यो चाहिँ संविधान संशोधन सर्वोच्चबाट गराउन खोजेको त्यो कुरा हुँदैन। डेमोक्रेसीमा संविधानको संविधान सम्बन्धी उठेका प्रश्नहरूको व्याख्या चाहिँ गर्ने सर्वोच्च निकाय सर्वोच्च अदालत नै हो। कानुन बमोजिम संविधान बमोजिम नै। तर राजनीतिक प्रश्नहरूमा गएर यस खालको कुरा गरेर संविधान संशोधन हुन सक्दैन। त्यो चाहिँ फेरि गलत कुरा हो। त्यसैले उहाँहरूले टेकेको बाटो उल्टो तरिका हो। जे माग गर्नुभएको छ नि के अरे पूर्ण इजलास बृहत्तर पूर्ण इजलास चाहिन्छ अरे फैसलाको लागि बहसको लागि। त्यहाँ चाहिँ संविधानमाथि उठेका विषयको प्रश्न होइन, राजनीतिक विषयमा उहाँहरू प्रवेश गरेर त्यसलाई अर्कै मोड दिन चाहनुहुन्छ। त्यो संविधान संशोधन गराउन सकिन्छ कि भन्ने सर्वोच्च अदालतको बाट संविधान संशोधन गराउने बाटो सकिन्छ कि भन्ने उहाँहरूको निरर्थक प्रयास हो। त्यो हुन सक्दैन। यदि भयो संसद पुनर्स्थापना भयो भने त्यतिखेर के हुन्छ? सुन्नुहोस्, संसद पुनर्स्थापना पहिला अदालतले गर्छ गर्दैन म कसरी भन्न सक्छु। भयो भने के हुन्छ? भयो भने सर्वोच्च अदालतको फैसला के आधारमा भयो भन्ने कुरो त्यसलाई त्यही कुरा मानौँला नि त। हामीले अदालतको कुरा मान्दैनौँ भनेर कहिले भनेका छौँ? आफू अनुकूल आए मान्ने, आफू अनुकूल नआए नमान्ने, अनि नाता खोज्दै हिँड्ने, के खोज्दै हिँड्ने। 10 वर्षमा हेर्नुहोस् काकाको चाहिँ सालाको सालीको चाहिँ फुपूको छोराको नातिनी फलानु पर्दछ, साइनो भनेर जाने हो नि नेपालमा जम्मै नाता पर्दछन्। कहिले नियुक्ति भयो के भयो मलाई त्यो मतलब छैन। उहाँले किन उठ्यो त्यो सर्वोच्च जानुहोस्, सम्बन्धित न्यायाधीश जान्नुहोस्, त्यो हामीलाई मतलब छैन। हामी कुनै व्यक्तिमाथि कुरा गर्दैनौँ, हामी सिस्टमको कुरा गर्दछौँ। र म यति मात्रै बताउँछु, यो सारा शक्ति खर्च गरेर बहस गर्नु बेकार गर्नुभन्दा साथीहरू कुनै खर्च नगरिकन जेसुकै चिन्ह पाए तापनि, टुकी चिन्ह पाए तापनि, मसाल चिन्ह पाए तापनि चुनावको तयारीमा गए भयो नि त। किन यो बेकारमा कराएर हिँडेको भने त्यहीँबाट केपी ओली हटाउनु थियो होइन त उहाँहरूलाई? केपी ओली हटाउने माध्यम नै चुनाव हो क्या, अर्को विकल्प थिएन। ओली विरुद्ध मोर्चाबन्दी भइसक्यो, मोर्चाबन्दी भइसक्यो। यो सुन्नुहोस्, मोदी विरुद्ध महागठबन्धन बनेको थियो। यहाँ पनि महागठबन्धन बन्दैछ, होस् नि त। प्रदेशमा पनि यहाँ पनि ओली विरुद्ध महागठबन्धन बनाए हुन्छ। सडकदेखि जताततै दलसम्म। सडकमा केही पनि छैन, दलमा कुण्ठा बोलिरहेको छ। त्यहाँ पनि दलका कानुन छन्, दलीय विधान छ, त्यस अन्तर्गत कोही कता जान्छन् कोही कता जान्छन्। त्यहाँ विधिद्वारा हार्न हामी तयार छौँ, बलजफ्तीद्वारा होइन। ओली हटाउनै परेको थियो त, उहाँहरूको उद्देश्य त्यो थियो नि त। सरकार ढलाउनु थियो भने सरकार ढलाउने सबैभन्दा ठुलो माध्यम त चुनावै हो त। यत्रो रास लगाइदिएछ, यत्रो फुटबल ग्राउन्ड बनाइदिएछ केपी ओलीले, मलाई हराऊ आऊ गोल गर भनेर। अनि फुटबल मैदानमा छिर्न नसक्ने, बाहिर बल हाल्ने, विश्वासै छैन चुनाव हुन्छ भनेर। उहाँहरूको समस्या हो नि त्यो देशको समस्या, कानुनको समस्या, संविधानको समस्या, लोकतन्त्रको समस्या होइन नि। त्यो त विप्लव पनि त चुनाव नलडेर बाहिर बसेका छन्। त्यो संविधानको समस्या हो र? त्यो त विप्लवजीको समस्या हो है। कोही चुनाव लड्दैन भने जो लड्दैन उसको समस्या हो, त्यो सिस्टमको समस्या होइन। बुझ्नुभयो? त्यसैले मैले भनेको मैदान दिँदा गोल गर्न नसक्ने, बाहिर चाहिँ गोल गर्न दिएन, अर्को मैदान चाहियो भन्नुको कुनै काम छैन। मैदान जहाँ हो त्यहीँ खेलौँ, जनताले जहाँ राख्छन् त्यही फैसला मानौँ, त्यही हो नि त। त्यहाँभन्दा अर्को विकल्पै छैन। वैशाख 17 र 27 निर्वाचन हुन्छ। हुन्छ।
ढुक्क भए हुन्छ जनता। सरकारले त्यही टाइम गरेको छ, निर्वाचन आयोगले त्यसलाई निर्वाचन आयोगलाई सिफारिस गरेको छ, निर्वाचन आयोगले त्यही कुरा गर्नुपर्ने हुन्छ। अब अदालतमा मुद्दा परेको छ, त्यो कति समय लाग्छ के गर्छ त्यो त हामी जान्दैनौँ नि। थ्याङ्क यू सो मच गोकुलजी। हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।